उसमा हाल्यो के ज्यान मार हुँदा उसको नाममा हाल्यो के मैले यस्तो सम गरेर आएन शर्मिला ओएले मलाई हैन म अरूको लागि लड्दा लड्दा आज म आफै मलाई यस्तो बनाइदियो बनाइयो भगवान् मेरो दाइ जोइकिन भनेर थाहा छ यो कुरा रितुले कति झुट बोली खान तयार छु म फाँसी लाग्न तयार छु तर मेरो इज्जत दाउमा हालेर मैले मेरो सत्य कुरा बोलेको थिएँ अमेरिका